This 4 days' time, we will study anthropology. हामीले आजदेखि सुरु गरेर अबको 4 दिनसम्ममा मानिसको सिद्धान्त अथवा मानवशास्त्र सम्बन्धी अध्ययन गर्नेछौँ। Last 2 semesters, we had studied about God. This time, we will study about human. विगतका 2 सेमेस्टरहरूमा हामीले परमेश्वरको विषयमा, ख्रीष्टको विषयमा अध्ययन गरेका थियौँ भने यो पालि चाहिँ मानिसको विषयमा अध्ययन गर्नेछौँ। Christology is about Jesus Christ. ख्रीष्टको सिद्धान्त चाहिँ येशू ख्रीष्टको विषयमा अध्ययन हो। Now, this time, we will study about humanity. र यो पटक चाहिँ हामी मानिसको विषयमा अध्ययन गर्नेछौँ। We as a Christian, we should know about ourselves. हामी विश्वासीहरू हौँ र हामीले हाम्रै विषयमा पनि जान्न आवश्यक छ। If we do not know who we are, then it is very difficult for us to understand who God is. यदि हामीले स्वयं हामी नै को हौँ भनेर बुझेनौँ भनेदेखि हामीले परमेश्वरको विषयमा परमेश्वरलाई बुझ्न चिन्न पनि कठिन हुनेछ। So we will study very thoroughly on humanity. त्यसकारण यो मानिसको विषयमा अर्थात् हाम्रो विषयमा हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ। It normally takes 2 semesters, but I try to squeeze in 1 semester. वास्तवमा यो पढाइ पढ्नको निम्ति 2टा सेमेस्टर आवश्यक थियो, तर उहाँले त्यसलाई एउटै सेमेस्टरमा गाभेर पढाउनु हुनेछ। 3टा बुँदाहरू तपाईहरु लेख्नुहोस्। In secular and biblical altogether, there are 3 kinds of anthropology. र यो बाइबलीय दृष्टिकोण र बाइबल भन्दा बाहिर अब सेकुलर सांसारिक पढाइमा अध्ययन गरिने मानवशास्त्रको चाहिँ 3वटा बुँदाहरू छ। First area of anthropology is archaeological anthropology. मानवशास्त्र सम्बन्धी अध्ययन गरिने पहिलो बुँदा चाहिँ पुरातात्विक क्षेत्र हो। पुरातत्व भन्छ, यसलाई मैले पुरातात्विक बनाएको छु। पुरातात्विक क्षेत्र हो पहिलो बुँदा चाहिँ। These people studies the human from all time by digging the ruins and tombs out and studying the scarps and bones and finding out, what kind of people they are. यो पुरातत्व पहिलो बुँदा अनुसार मानवशास्त्र अध्ययन गर्दाखेरि मानिसको विषयमा बुझ्नको निम्ति इतिहास र विभिन्न कुराहरूलाई अनुसन्धान गरेर अध्ययन गरिन्छ। They also examine those ancient people's vessels and their any furnitures, any food containers, their any farming tools, and finding out what kind of lifestyle they had. यस प्रकारको अध्ययन गर्दाखेरि पुरानो समयका मानिसहरूले प्रयोग गर्ने सामानहरू, भाँडाकुँडा, फर्निचर, खेतीपाती गर्न प्रयोग गर्ने औजारहरू, उनीहरू बस्ने घर जे जति छ त्यसलाई चाहिँ खनेर माटोभित्र जमिनभित्रबाट खनेर निकालेर अध्ययन गरिन्छ। So this is the way that they can see, 1,000 years ago in one particular city,
what kind of people live there and what was their lifestyle. ती सामग्रीहरू अध्ययन गरेर त्यस समयका मानिसहरू कति हजार वर्ष पहिले बसोबास गर्दथे भन्ने कुरा पत्ता लगाइन्छ. There are some biblical archaeologists too. केही बाइबलीय पुरातात्विक विद्वानहरू अथवा शास्त्रीहरू पनि छन्. Most of them are working in Israel, digging tombs and land, okay, and see where those items are relevant to what Bible says, the comparing. प्राय जसो ती व्यक्तिहरू इस्रायलमा बसेर चिहानहरू र अरू विशेष ठाउँहरूलाई उत्खनन गरी अनुसन्धान गर्ने गर्दछन्. Now, second anthropology is cultural anthropology. र दोस्रो प्रकारको मानिसको सिद्धान्त अध्ययन गर्ने विषय चाहिँ सांस्कृतिक विषय हो. दोस्रो प्रकारको हैन मानवको अध्ययनको विषय चाहिँ सांस्कृतिक क्षेत्र हो. पहिलो हाम्रो पुरातत्व सम्बन्धी उत्खनन गर्ने विषयमा थियो भनेदेखि दोस्रो चाहिँ संस्कृति रीतिरिवाजको कुराहरू यहाँ आउँदछ. These people study culture of a society. Like, if you want to know who Nepalese is, they study the Nepal culture. यो अध्ययनमा कुनै विशेष क्षेत्रको संस्कृतिलाई अध्ययन गर्ने गरिन्छ. कुनै विशेष क्षेत्रको संस्कृतिलाई अध्ययन गरिन्छ. जस्तै नेपालीहरूको विषयमा बुझ्न चाहनेहरूले नेपालमा आएर यहाँको संस्कृतिलाई अध्ययन गर्ने गर्दछन्. जस्तै उदाहरणमा नेपालीहरूको विषयमा बुझ्न चाहे भने नेपालको संस्कृति नेपालमा आएर नेपालको संस्कृतिहरू अध्ययन गर्ने गर्दछन्. It's because human lifestyle is normally determined by their cultural background. मानिसको जीवनशैली उसको सांस्कृतिक पक्षसँग सम्बन्धित हुन्छ. In Nepal, there are more than 120 languages, meaning there are 120 different cultures. नेपालमा करिब 120 फरक भाषा र जातिका मानिसहरू बसोबास गर्दछन्. So each language culture has a different lifestyles and value system. ती प्रत्येक जातिका मानिसहरूको फरक जीवनशैली र मूल्य र मान्यताहरू छन्. Western Nepal people and the Eastern Nepal people, although they are same Nepalese, but they have different culture and religion. They are, the folk religion. नेपालको पूर्वीय भागमा बस्ने मानिसहरू र पश्चिमी भागमा बस्ने मानिसहरूको संस्कृति भिन्नै छ र उनीहरूले मानिआएका परम्परागत धर्म पनि फरक छ. So these people studies that particular tribal language, the background of their language and their religional background, language background, religion background, in order to understand who they are. यस प्रकारले अध्ययन गर्दाखेरि हैन सांस्कृतिक अध्ययनमा चाहिँ दुईटा कुरालाई ध्यान दिन्छ. एउटा ती क्षेत्रका मानिसहरूले बोल्ने भाषा, दुईटा क्षेत्र तपाईले लेख्नुस्. एउटा ती क्षेत्रका मानिसहरूले बोल्ने भाषाको पृष्ठभूमि के हो र तिनीहरूले मान्ने धर्मको चाहिँ पृष्ठभूमि के हो. Today in a seminary,
there are few seminary subjects teaching cultural anthropology. आजभोलिको सेमिनारीमा सिकाइने मुख्य विषयहरूमध्ये सांस्कृतिक मानिसको सिद्धान्त अथवा संस्कृतिसँग सम्बन्धित रहेको मानिसको सिद्धान्त मुख्य हो. In that subject, Bible students will learn the cultural anthropology for evangelizing a certain tribal group. You have to understand their culture, their value system, their religion to present the gospel. बाइबल स्कुलका विद्यार्थीहरूले विशेष जातिलाई चाहिँ केन्द्रबिन्दु बनाएर सुसमाचार प्रचार गर्नको निम्ति ती मानिसहरूको संस्कृतिलाई अध्ययन गर्ने गर्दछन्. Now, number 3 part here. अब हामी तेस्रो बुदामा जाउँ जुन लेखिसकेका छौँ बाइबलीय मानिसको सिद्धान्त. These area includes as follow. यो विषयमा भनेको बाइबलीय मानव सिद्धान्त अनुसार पढ्ने विषयहरू चाहिँ निम्न अनुसारका छन्. Where human came from? First. पहिलो चाहिँ मानिस कहाँबाट आयो? Who created the man? मानिसलाई कसले बनायो अर्थात् सृष्टि गर्यो पनि लेख्न सक्नुहुन्छ. मानिसलाई कसले सृष्टि गर्यो? यो चाहिँ 2 नम्बरको बुदा. Third, how did he came into being? र तेस्रो चाहिँ कसरी मानिस यो अवस्थामा हैन अर्थात् यो जीवित अवस्थामा आयो? Number 4, 4 नम्बर, what are man's function? मानिसको कर्तव्यहरू के हुन्? And next is, what are man's purpose? र मानिसको उद्देश्यहरू के हुन्? 5 नम्बरमा चाहिँ मानिसको उद्देश्यहरू के हुन्? What is man's ultimate destiny? र अन्तिम 6 नम्बर चाहिँ मानिसको अन्तिम गन्तव्य कहाँ हो? All these issues are not handled by us in the previous our seminars. अहिले जति 6 वटा बुदाहरू लेख्नुभयो यी विषयहरूसँग सम्बन्धित कुराहरू विगतका पढाइहरूमा हामीले अध्ययन गरेका छैनौं. But in this seminar we will exclusively study what man's constitute. In other words, what are man's makeup, how man formed and constitute. We will handle exclusively in that area. यो सेमिस्टरमा हाम्रो पढाइको मुख्य विषय चाहिँ मानिसको बनावट र यसको संरचनासँग सम्बन्धित छ. Why the title? Why do we have to study this? र शीर्षकमा चाहिँ किन हामीले यी कुराहरू अध्ययन गर्ने? Number 1. र त्यसको उत्तरमा 1 नम्बर भनेर लेख्नुस्. अब त्यसको तल उत्तरहरू चाहिँ नम्बर 1. All major Christian doctrines are connected to humanity. प्राय सबै मुख्य ईसाई सिद्धान्तहरू मानव जीवनसँग सम्बन्धित छन्. And number 2. 2 नम्बर God's revelations and God's will are given to us through human. परमेश्वरको इच्छा र उद्देश्यहरू मानिसको जीवनद्वारा प्रकाश र प्रकट गरिएका छन्. Number 3. अब 3 नम्बरमा लेख्नुहोस्. Human was created in the image of God. So through human we can see God.
मानिसलाई परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको हुनाले मानिसद्वारा नै परमेश्वरलाई देख्न सकिन्छ। And lastly, अर्को बुँदा 4 नम्बर, in order to love, serve, help fellow human, we have to know what human is. मानिसले एक आपसलाई In order to love, प्रेम गर्न, serve, सेवा गर्न, help, सहायता गर्न, comfort, encourage and comfort, सान्त्वना दिन, प्रेम गर्न, सहायता गर्न, सान्त्वना दिन, हामी को हौं भन्ने कुरा जान्न आवश्यक छ। Okay, these are all the introductory part here. ल हामीले आजको यो पढाइको परिचयको भागलाई सकायौं। 4 theories of man, मानिसको बारे 4 सिद्धान्तहरू। मानिस एक औजार जस्तै अथवा मेसिन जस्तै, मानिस एक जनावर जस्तै, अथवा मानिस एक लैंगिक जीव जस्तै र एउटा आर्थिक जीव जस्तै, यो 4 कुराहरूलाई उहाँले राम्रोसित बयान गर्नुहुनेछ र अहिले शीर्षक लेख्नुस्, प्रत्येकको मुनि फेरि हामी जानेछौँ। Man as a machine theory is this. ल अब 1 नम्बरको मानिस एक औजार जस्तै हो अर्थात् मेसिन जस्तै हो भन्ने बुँदा लेखेर त्यसको मुनि लेख्न सुरु गर्नुहोस्। This view is that man should be healthy enough to provide the labor to produce something. परिश्रम गरेर कुनै कुरा उत्पादन गर्नको निम्ति मानिस स्वस्थ हुन आवश्यक छ भनेर यो सिद्धान्तले बताउँदछ। So they only see man as labor provider. यस सिद्धान्त अनुसार मानिस एक परिश्रम गर्ने जीव मात्र हो। This view was the dominant view amongst the communist people. यो विचारधारा प्राय गरी कम्युनिस्टहरू अर्थात् साम्यवादी भनेर ब्र्याकेटमा लेख्नुहोस्, कम्युनिस्टहरू अर्थात् साम्यवादीहरूले प्रकट गर्ने विचारधारा हो। यो मानिस परिश्रम गर्नको निम्ति अथवा मेसिन जस्तै हो भन्ने विचारधारा चाहिँ कम्युनिस्टहरूले अर्थात् साम्यवादी विचारधारा हो। I don't know about your communists, but the Karl Marx and Russians and Chinese communists believe there is no God. Man is only labor provider. There is no God. There is no life after death. Only labor provider. दुईटा मानिस, एउटा कार्ल मार्क्स र अर्को लेनिन, यी दुई व्यक्तिहरूको विचारधारा चाहिँ ईश्वरको कुनै अस्तित्व छैन, उनीहरूले ईश्वर मान्दैनन्, तर मानिस चाहिँ एउटा मेसिन जस्तै औजार जस्तै परिश्रम गर्ने जीव हो। And some countries, dictators consider their people only, treating their people only as labor providers, nothing else. In some countries. In some countries, some dictatorship. केही देशका अगुवाहरूले तिनीहरूका जनतालाई काममा लगाउन मात्रै प्रयोग गरे। They only give a small amount of salary, good enough to survive, okay? Good enough for survival. Then use their labor for their own interest. So that is their view. बाँच्नको निम्ति आवश्यक रुपियाँ पैसा दिएर ती मानिसहरूलाई नेताहरूको स्वार्थ अनुरूप प्रयोग गरे। So they do not consider human as the image of God, okay? They consider human as a machine. ती नेताहरूले मानिसलाई परमेश्वरकै स्वरूप हो भनेर स्वीकार गरेनन्, तर एक औजार जस्तो रूपमा प्रयोग गरे।
they do not consider process, only considering result. You know what I mean? They give all kinds of hardship to people. They don't care what kind of hardship they will have. Okay? Only they want to have a good result. That's a result-oriented, not considering process. उनीहरूले के खोजेको त्यो मानिसहरूबाट उनीहरूले निकाल्न खोजेको नतिजा चाहिँ के हो त्यो नतिजालाई मात्र ध्यान दिए तर त्यो मानिसको आवश्यकता र अरू प्रक्रियाहरूलाई कुनै वास्ता गरेन उनीहरूको जीवनलाई परिवारलाई वास्ता गरेन नतिजालाई मात्र जोड दिए Now the second part here, अब हामी दोस्रो बुदामा आउँ man as an animal. मानिस एक जनावर जस्तै भन्ने बुदा लेख्नुस् अब 2 नम्बरको These people consider man like animals. यो विचारधारा अनुसार मानिस एक प्रकारको जनावर मात्रै हो Animals' common behavior is this. When we give reward, food, okay? Food, reward, that we call reward or reinforcement. Some food to the animal, then animal comes and react. Otherwise, they don't. यस सिद्धान्त अनुसार जनावरलाई खानेकुरा उपलब्ध गरायो भने त्यसबाट हामीले काम लिन सकिन्छ उसलाई प्रयोग गर्न सकिन्छ So human behavior is controlled by reward. You have to give something, then they will behave. इनाम अथवा त्यस अनुसार दिएका वस्तुहरूले नै मानिसको जीवनलाई नियन्त्रण गरेको हुन्छ यही विचारधाराले भन्ने कुरा हो कुनै इनाम अथवा कुनै वस्तु दिएको छ भने त्यही कुराले मानिसको जीवनलाई नियन्त्रण गरेको हुन्छ So in order to have that person under your control, you have to give something. कसैबाट केही काम लिनु छ भने उसलाई केही कुरा दिनु पर्दछ And these people believes if you want to control these people, you want to train this person and people, do not give any reward. Then that's a negative reward, okay? Then they can be under your control. Don't give a reward, then they will anxious. They will be anxious to receive. Okay? So sometimes you give, this is the animal. If you want to train animal, you give, sometimes you don't give. If you don't give, then they will cry over. Okay? जनावरलाई केही कुरा खुवाउने समयसम्म खुवाएसम्म That we call punishment. खुवाएसम्म उसले काम गर्दछ खुवाएसम्म काम गर्दछ र यदि खानेकुरा रोकिदियो भने त्यो उसको निम्ति सजाय जस्तै हो In other words, you give a positive reward, okay? Sometimes negative reward, do not give. This is the way you control this animal, this person. जनावरलाई नियन्त्रण गर्नको निम्ति खानेकुरा खुवाउने प्रक्रियामा ध्यान दिनु पर्दछ खानेकुरा खुवायो भने काम गरेको हुन्छ तर उलाई अब केही सजाय दिनु पर्यो भने त्यो खानेकुरा घटाउने अथवा नदिएर पनि उलाई नियन्त्रण गर्न सकिन्छ हैन बसमा राख्न सकिन्छ जसरी हामीले एउटा पशुलाई घरपालुवा जनावरहरूलाई तल आउँछौं मानिसलाई पनि त्यस्तै विचारधाराले तल आउने सिद्धान्त हो यो See, some dictators
dictators. Dictators have this machine mentality and animal mentality in handling his peoples. आजभोलि पनि केही नेताहरूसँग यो पहिलो र दोस्रो विचारधाराहरू छन्। मानिसलाई औजार जस्तो सोच्ने र मानिसलाई एउटा जनावर जस्तै सोच्ने त्यस्ता नेताहरू पनि आजभोलि संसारमा छन्। Okay. Third here, man as a sexual being. र अब तेस्रो, मानिस एक लैङ्गिक जीव जस्तै हो भन्ने तेस्रो बुदामा जानुस्। The view is that man only behaves by the sexual motivation. यो विचारधारा अनुसार मानिसको जीवन यौन क्रियाकलापहरूद्वारा नियन्त्रण गरिएको हुन्छ। So people try to use cosmetics or changing hairstyles, clothing to be attractive to others in order to gain someone. मानिसले अरूलाई प्रभावित पार्नको निम्ति सिंगार पटार गर्ने, राम्रो वस्त्र लगाउने र सुन्दर हुने प्रयास गर्दछ। If a person is not sexually motivated, then he will not behave. He only determined by sexual motivation. This is a very narrow view here. Okay? यो विचारधारा अनुसार यौनसँग सम्बन्धित क्रियाकलापहरूद्वारा मात्र अरूमाथि प्रभाव पार्न सकिन्छ। And last one, man as an economic being. ल 4 नम्बरमा लेख्नुस्, मानिस एक आर्थिक जीव जस्तै हो। This view is very much capitalistic view. Money, people, man always be controlled by money. यो सिद्धान्त पुँजीवादी सिद्धान्त हो। मानिसको जीवनलाई रुपियाँ पैसाले नै नियन्त्रण गरेको हुन्छ भनेर यस सिद्धान्तले बताउँदछ। Now then, what would be the Christian view? इसाईहरूको विचारधारा चाहिँ कस्तो हुनुपर्छ भनेर प्रश्न चिन्ह लेख्नुस्। Christian view is, I would say, holistic view. Meaning, Christian view contains all this to glorify God. That's a Christian view. उत्तर लेख्नुस् त्यो प्रश्नको उत्तर। इसाईहरूसँग सम्पूर्णताको विशेष विचारधारा हुनुपर्दछ जसले माथि उल्लेखित सबै यी चारवटै विचारधाराहरूलाई सन्तुलन गर्दछ।